नमस्कार, म दिपाले। जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार बेलुका 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ। जनताको अधिकारमा हामीले विशेष गरी राज्यदेखि पछि परेका र पछि पारिएका आवाजविहीनहरूको आवाजलाई चाहिँ समेट्नेछौँ। साथै देशको समसामयिक विषयमा पनि केन्द्रित हुनेछौँ। आजको जनताको अधिकारमा हामीले वर्षौंदेखि पछाडि परेका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको बारेमा कुराकानी गर्नेछौँ। राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी उनीहरूको हक अधिकार समेटेको छ र कसरी उनीहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ, सोही विषयमा युवा नेता तथा नेपाली काङ्ग्रेसका सांसद प्रकाश पन्तसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, हाम्रो कार्यक्रम अवधिभर हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनताको अधिकारमा हार्दिक स्वागत छ। धन्यवाद दिपाजी। अहिले देशमा चाहिँ नयाँ संविधान पनि आइसक्यो। नेपाली जनताले भनौँ न एउटा संविधान पनि पाइसक्यो। अपाङ्गता भएका व्यक्तिहरूको अभियानको क्रियाकलाप कस्तो भइरहेको छ त? नेपालमा अपाङ्गताको अभियान चाहिँ 2050 सालतिरबाटै सुरु भएको थियो। अपाङ्गता भएका व्यक्तिहरूकै स्वयं सक्रियतामा उनीहरू आफै नेतृत्वमा आउने गरी, आफैले संस्थाहरू चलाउने गरी र आफै नेपाल सरकारको विभिन्न निकायसित अधिकार खोज्ने गरी चाहिँ 50 सालको दशकतिरबाटै सुरु भएको थियो र अहिलेसम्मको यो दौरानमा करिब 25-30 वर्षको अभियानमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अभियान नेपालमा दक्षिण एसियामै पनि अग्रस्थानमा छ। हाम्रा साथीहरू अपाङ्ग भएका व्यक्तिहरू सशक्तिकरण चाहिँ राम्रै तरिकाले भइरहेको छ। खालि अलिकति अब यो अधिकार प्राप्तिको अभियानलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ने आवश्यकताहरू छ। जस्तै यो 2050 सालदेखि नै सुरु भइसक्यो भन्नुभएको छ होइन? अब एसियाकै देशमा हेर्दा पनि अग्रपङ्क्तिमा छ। तर हाम्रो देशमा जति आउनुपर्ने हो त्यति अधिकारको कुरा राज्यपक्षले दिएको छैन नि त। के लाग्छ यसमा? अब हुन त त्यति बेला 2039 सालमा पनि अपाङ्गता कल्याण सम्बन्धी ऐन बनेको थियो र पछाडि 2046 सालको जनआन्दोलन पछाडि पनि अलिकति राजनीतिक चेतनाहरू आयो। त्यो 46 सालको परिवर्तन पश्चात नै अपाङ्गता भएका व्यक्तिहरू सङ्गठित भएर अगाडि आउन थाले। अब के छ भन्दाखेरि अब 62-63 सालको जनआन्दोलन पछाडि अनि जब संविधानका कुराहरू चर्किए, बहसमा आए, त्यति बेलादेखि नै अपाङ्गता भएका व्यक्तिहरू अब हाम्रो अधिकार संविधानमा नै लेखिनुपर्छ, संविधानमा सबैको अधिकार लेखिनुपर्छ भनेर सबै विभिन्न धर्म, वर्ग, क्षेत्रदेखि लिएर सबैको त्यहाँ कुराहरू आइरहेको बेलामा हामीले पनि हाम्रो कुराहरूलाई अगाडि सारेका थियौँ र त्यहाँ संविधानमा हाम्रो अधिकार लेख्नको लागि केही समय भए पनि हामी त्यति बेला सफल भएको हो। जस्तै यो संविधानमा लेखियो होइन, अहिले चाहिँ मौलिक हकमा पनि अपाङ्गताको विषयमा लगायत सम्पूर्ण समुदायको बारेमा लेखिएको छ। तर कार्यान्वयन पक्ष फितलो देखिन्छ नि त। कार्यान्वयन पक्ष चाहिँ अब सरकारको, कर्मचारीको, राजनीतिक दलहरूको विवेकमा पनि धेरै कुराहरू भर पर्छ। ऐनहरू कानुनहरू बन्दै जाने, मौलिक हकका पनि थुप्रै विधेयकहरू बनिसके बिचमा अब त्यो दस्तावेजहरू चाहिँ एउटा चाहिँ हामी कहाँ समस्या पनि के देखिन लाग्छ भन्दाखेरि ऐन कानुनका चाङहरू चाहिँ बढ्दै जाने, तर अधिकारको कार्यान्वयन चाहिँ नहुने स्थितिहरू पनि छ। हामीले अधिकारको कार्यान्वयनलाई अलिक बढी फोकस गर्नुपर्छ र त्यो कर्मचारी तन्त्रदेखि लिएर राजनीति अब अहिले त सबै थरमा स्थानीय तहदेखि लिएर प्रदेश सरकारको पनि आफ्नो जनप्रतिनिधिहरू छ। यो स्थितिमा चाहिँ अब हामीले कार्यान्वयनलाई नै बढी अबको लक्ष्य भनेको कार्यान्वयनमै जानुपर्छ। के बाधक चाहिँ कर्मचारी तन्त्र हो त? बाधक कर्मचारी तन्त्र पनि होइन, यहाँ सोचको बाधक हो। मान्छेहरूले सोच्ने तरिका अहिले पनि हामी यो अधिकारमुखी अवधारणामा अगाडि आइसके पछाडि पनि एउटा अपाङ्ग भएको व्यक्तिलाई दिने हो, उसले पाउने हो भन्ने कुराले एउटै व्हिलचेयरकै कुरा गऱ्यो भने पनि अपाङ्ग भएको व्यक्तिले माग्ने हो, राज्य पक्षले अथवा कुनै पनि पक्षले उसलाई दिने हो भन्ने खालको कन्सेप्ट अझै पनि छ। तर त्यो व्हिलचेयर भनेको कुरा उसले पाउने अधिकार हो, राज्यको दिने कर्तव्य हो र त्यो व्हिलचेयर जहिले पनि पाउने कुरा होइन कि अपाङ्ग भएको व्यक्तिलाई आवश्यकता परेपछि पाउनुपर्ने कुरा हो। त्यसलाई अधिकारसित नजोडिएर सत्ता राज्यका विभिन्न निकायमा बस्ने व्यक्तित्वहरूले त्यसलाई अलि अधिकारमा नहेर्ने कारणले गर्दा समस्या भएको सोचको कुरा हो। मैले एउटा उदाहरण मात्रै गरेको। जस्तै अब सरकार पक्षले अपाङ्गता भएका व्यक्तिहरूको जुन अधिकारलाई त स्वतः दिनुपर्ने हो नि एउटा नेपाली नागरिक भइसकेपछि, तर त्यो वातावरण बन्न सकेको अवस्था छैन कि? म आफू सांसदको हैसियतले पनि सरकारसित हाउस मार्फतै पनि मैले यी कुराहरू गरेँ। सरकारले बजेट ल्याउँदै गर्दाखेरि पनि मैले यस्ता कुराहरूलाई चाहिँ उठाएको थिएँ। त्यति बेला उनीहरूले अब सबैजनालाई, देशैभरिका मान्छेहरूलाई सबैलाई गर्न सकिन्न भने जस्तो राज्य ढुकुटी सकियो, देश ताटपल्टी भने जस्तो कुराहरूले गर्दा हामीले पाइरहेको कुराहरू, सेवा सुविधालाई पनि रोक्ने खालको कुराहरू पनि आएको थियो बिचमा। त्यो खालि सोचमा उनीहरूले चाहिँ एउटा
दिने हो गरिदिने हो, यिनीहरू अनुत्पादक खालको भनेर उनीहरूले जसरी सोचिरहेको छ, यिनीहरूलाई खाना लाउन दिने र घरमै बसिरहेको छ, यिनीहरूको अरू एक्टिभिटी केही पनि हुन्न भन्ने हिसाबले त्यो राज्यको चाहिँ पुरातनवादी सोच नै हो त्यो चाहिँ। जस्तै यहाँ चाहिँ अब राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्छ होइन, निर्वाचित एउटा सदस्य पनि हुनुहुन्छ, भनिसकेपछि संसदमा पनि केही कुरा त बोल्नु भएको थियो नि त, अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ पाउनुपर्छ भन्दाखेरि सपोर्ट कतिको पाउनुभयो त? अब हाउसमा संसद मार्फत हामीले अपाङ्गता भएको व्यक्तिको सवाललाई मैले बारम्बार उठाइरहेकै छु। मैले बजेटदेखि लिएर पछि मौलिक हकका विधेयकहरू सबै आउँदाखेरि मैले सबै ठाउँमा मैले हाम्रा दृष्टिकोणबाट अपाङ्गता अधिकारको पर्सपेक्टिभबाट त्यहाँ देखिने कुराहरू चाहिँ मैले विधेयकहरू हेर्ने बित्तिकै हाम्रो कहाँ समस्या छ भनेर मैले पत्ता लगाइहाल्छु। त्यो तरिकाले हामीले हेर्दै गर्दाखेरि अब अहिले अपाङ्गता अभियानबाट अधिकारको लामो समय 15-20 वर्ष काम गरेर अनि सांसद भएको त म नै हो विशेष गरेर। अब साङ्ग भएका सांसदहरू अथवा अरू कोही कतिपय महिला अधिकारमा लाग्नुभयो, कति मधेस अधिकारमा लाग्नुभयो, कति जनजाति दलित आफ्ना वर्गीय अधिकारमा भूगोलका अधिकारमा पनि लाग्नुभयो होला। त्यसरी लाग्ने सांसदहरूले हाम्रो कुरा देख्नुहुन्न, चाल पाउनुहुन्न, भन्यो भने चाहिँ ओहो हो रहेछ भन्नुहुन्छ, नत्र भने त्यत्तिकै उहाँले स्वस्फूर्त रूपमा उहाँले त्यस्तो कुराहरू फाइन्ड आउट गर्नुहुन्न। हामीले त्यस्ता कुराहरू भन्दै गर्दाखेरि उनीहरूले चाहिँ अरू फ्लोरमा अफ द बिटमा चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ हो ठिक छ तपाईँहरूको कुरा एकदम जायज भन्नुहुन्छ। तर अब त्यो सांसदबाट हाउसले निर्णय गर्ने कुरामा चाहिँ कुरा कसले उठाछ भन्ने हुन्छ के कुरा उठाछ भन्ने कुरा भन्दा नि कसले उठाएको कुरा। संसद भवनमा जस्तै अब कुरा उठाउँदै गर्दाखेरि के पार्टीको द्वन्द्व देखिएको हो त? पार्टीको द्वन्द्व नि होइन। अब म चाहिँ अब अहिले के अरे प्रतिपक्षको सांसद भएँ, मैले हाम्रा इस्युहरू जेन्युन इस्युहरूलाई मैले त्यहाँ उठाउँछु। दलका नेताहरू सत्तापक्ष प्रतिपक्ष सचेतकज्यूहरू मैले सबैलाई इभन त्यहाँ आउने अरू कानुन मन्त्रीदेखि लिएर अरू मन्त्रीहरू पनि आउनुहुन्छ, कहिलेकाहीँ प्रधानमन्त्रीज्यू पनि आउनुहुन्छ, अर्थमन्त्रीज्यूसित पनि फ्रिक्वेन्टली भेट भइरहेको छ। हामीले हाम्रा कुराहरू गर्दाखेरि उनीहरूले त्यो कुरा सही हो ठिक छ भन्नुहुन्छ क्या, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा यो चाहिँ प्रतिपक्षले उठाएको कुरा हो, प्रतिपक्षको सांसदको कुरा हो भन्ने हिसाबले हेरिन्छ। जस्तै सरासर विभेद गरियो नि त होइन, राजनीतिकमा आफ्नो विचार फरक भए पनि तर संसदमा गइसकेपछि एउटा राज्यदेखि पछाडि परेको समुदायको त्यसमा अनि अपाङ्गता जो एउटा चाहिँ आफ्नो नेपाली नागरिक भयो भने उसले अधिकार पाउनु पर्ने थियो नि त। त्यो त प्रतिपक्ष सांसद भएको कारणले गर्दा त्यो विभेद भइहाल्छ। मैले हाउसमा सुरुदेखि नै भनेको थिएँ कि अब हाम्रो अपाङ्गताको विषय हामी अधिकारमा काम गर्ने व्यक्तिहरू भनेको स्वभावैले सबैको विरुद्धमा हुन्छ। ल मेरै पार्टीको सरकार हुन्थ्यो भने पनि मैले मेरो यो संसदीय भूमिकामा मैले सरकारसित यो पनि भएन त्यो भएन यो गरौँ त्यो गरौँ भनेर मैले सबैभन्दा धेरै चाहिँ सरकार मैले नै राख्थेँ होला। म सरकारको आफ्नै पार्टीकी पनि छुचो हुन सक्थेँ होला, म नराम्रो हुन सक्थेँ होला। तर त्यो विषय हाम्रो अपाङ्गताको विषय त जोसुकै सरकार आए पनि आफ्नै पार्टीको सरकार आउँदा पनि हाम्रो विषय पछाडि परेको हुन्छ, त्यसलाई कराउनै पर्छ, कराउन आवश्यक छ। त्यो अल्पमत भएर हो कि चाहिँ सरकारले चाहिँ सुनवाई नगरेको त होइन, प्रतिपक्ष भएर प्रतिपक्ष भइसकेपछि कि आवाजै सुनाइ हुँदैन। त्यो कुरा कसले उठायो कसको एजेन्डा भन्ने मुख्य त्यो हुँदो रहेछ। नेपालमा चाहिँ एकदमै राजनीतिकरण भएको देखियो नि। मैले मेरो पार्टीको सरकार हुन्थ्यो भने मैले मन्त्रालयहरूमा गएर विभिन्न निकायमा गएर ती कुरालाई चाहिँ अब हस्तक्षेप गर्ने कुरा यी कुरा भएन यस्तो गरौँ भन्ने कुराहरू मैले चाहिँ त्यहाँ प्रभावकारी भूमिका निर्वाह गर्न सक्थेँ भने अब त्यही भूमिका अहिले मैले प्रतिपक्षको हैसियतले गर्दाखेरि प्रतिपक्षको सांसदले भनेको कुरा गर्ने कि नगर्ने अब त्यो आलटाल त्यस्तो भनिसकेपछि अब भनौँ न एउटा चुनावबाट जितेर गएपछि सरकार पक्षमा गइसकेपछि उहाँहरूले त त्यस्तो खालको सोच राख्नुहुन्थेन नि त होइन, तर त्यस्तो खालको सोच राखियो के त्यो चाहिँ यहाँ जस्तो भनौँ न एउटा सांसदको आवाज चाहिँ सुनवाई नहुँदाखेरि देशैभरि रहेका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अधिकार र भावना त कुण्ठित त भयो नि त। अब भयो त्यो अपाङ्गता एउटा विषय हो, त्यसलाई मैले नजिकबाट निहालिरहेको छु, हेरिरहेको छु, त्यसलाई बुझिरहेको छु। अपेक्षा राख्छ नि त अब जो होइन कम्तीमा हामीले त्यहाँ पठाएका छौँ, उहाँले चाहिँ हाम्रो आवाजलाई चाहिँ पक्कै उठाउनुहुन्छ, हाम्रो अधिकारको लागि लड्नुहुन्छ भनेर चाहिँ उहाँहरूले त हजुरप्रति त एउटा अपेक्षा राखेको छ नि त। हो त्यो स्वाभाविक हो। मैले लगायत अरू पनि थुप्रै मान्यज्यूहरूले विभिन्न इस्युहरूमा इभन सत्ता पक्षका सांसदज्यूहरूले पनि राष्ट्रिय स्तरमा विभिन्न इस्युहरू सरकारको लागि उठाउनु भएकै छ, रेकर्ड भएकै छ। त्यो अहिले गएर हेऱ्यो भने पनि छ, मिडियाले पनि फलानाले यस्तो बोल्यो भनेर लेखेकै छ है। तर अब त्यो कुरा सरकारले अहिले हामीले 2वटा अधिवेशन पार गऱ्यौँ, बजेट अधिवेशन अनि त्योभन्दा अघिल्लो पहिलो अधिवेशन त सुरुवातै थियो। हामीले अथवा संसदमा जति पनि सांसदहरूले बोलेका कुराहरूलाई सरकारले आएर हाउसमा जवाफ दिने कुरादेखि लिएर अरू थुप्रै कुरा त्यसलाई रेस्पोन्स गर्ने कुरामा एकदम कमजोरी देखिएको छ कि।
यस्तो सरकारलाई पनि अब जनताले चाहिँ भनौँ न भोट दिएर चाहिँ एउटा विश्वास गरिरहेको अवस्थामा होइन अब अहिले अब अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकारको लागि चाहिँ लड्न नसक्ने सरकार कस्तो होला त अब सरकार त यो कहाँनिर छ भने अब सबैजनालाई अलमलै जस्तो छ। हामीले छाती फुल्लाएर बहुमतको सरकार भनेर चाहिँ जति जनताले चाहिँ विश्वास गरिएको थियो नि अहिले यस्तो अवस्था छ। धन्य दुई तिहाईको सरकार छ यो सरकारले। अहिले कुनै द्वन्द्व व्यवस्थापन गर्न परेको छैन। यहाँ अहिले कुनै त्यस्तो चाहिँ महामारी त्यस्तो ठुलो प्रकोप पनि छैन। अहिले देशमा अब यो चुनाव गर्न पनि परेको छैन। यिनीहरूले त अहिले खुरु जनताका जीवन स्तर परिवर्तन हुने कुरा जीवनका जनताका जीवन स्तरसँग सम्बन्धित हुने कुरा समृद्धि भन्ने गरेको छ अरू थुप्रै भन्ने गरेको छ। त्यो काम त फटाफट सुरु गऱ्यो भने त हुन्छ नि त। सरकारलाई कसैले रोकेको छैन। हामी पनि सहयोग गर्न तयार छौँ। हामीले पनि सहयोग गरिरहेको छ। सरकारका सकारात्मक कामलाई त सत्तापक्षले जहिले पनि समर्थनै गरिरहेको छ सपोर्ट गरेको अवस्थाहरू नै छ। मौलिक हकका विधेयकहरू आए फटाफट त्यो टाइमली पनि आएनन् कि सबै हतारमा आएको थिए र सबै सांसदहरूले त्यो मौलिक हकका विधेयकहरू पढ्न पनि सायद सकेनन् होला। त्यस्तो अवस्थामा आयो र फटाफट पास भएर गयो। अनि मैले सबै कुराहरू हेरिरहेको थिएँ। मलाई एक ठाउँमा साह्रै चित्त बुझिरहेको थिएन। हाम्रो पर्सपेक्टिभबाट मौलिक हकका थुप्रै ठाउँहरूमा समस्या छ। अपाङ्गताको पर्सपेक्टिभबाट हेऱ्यो भने थुप्रै कुराहरू मिलाउन पर्नेछ। त्यो मिलाउन हामीले सकिएन। हुँदाहुँदै अपाङ्गता भएको व्यक्तिहरूले खाइपाई आएको सामाजिक सुरक्षा भत्ता पनि काटिएर आयो एउटा विधेयकमा। त्यो विधेयक आयो मैले त्यो कुरा चाल पाइहालेँ। हालसालको विधेयकमा अहिले मौलिक हकको विधेयकमा त्यसमा आवाज उठाएको छैन अहिले। आवाज उठाए मैले हाउसमै तुरुन्तै आवाज उठाएँ। मन्त्रीज्यूहरूदेखि अरू सत्तापक्ष प्रतिपक्षका मान्यज्यूहरूलाई यो बहुमतको सरकार त्यो कुरा मैले भने उहाँहरूलाई देखाएँ। खाइपाई आएको छोड्नु न छुटेछ पनि भन्नुभयो। पछि त्यो प्रक्रियामा जाने बेलामा चाहिँ अब यो अहिले सकिन्न भन्ने तरिकाले यसलाई अहिले नगरौँ भन्ने तरिकाले त्यसलाई मेरो संशोधनलाई फेलै गराएर हाउस अगाडि बढ्यो। प्रतिपक्षको सांसदले भन्यो भनेर फेलै बनायो। प्रतिपक्षको सांसदले चाहिँ संशोधन दर्ता हालेको कारणले गर्दा त्यो पोइन्टलाई फेलै गराएर उनीहरू गए। तर हाउसमा चाहिँ हामीले फेल गराउने। तर बाहिर चाहिँ आइसके पछाडि त सडकमा त अपाङ्ग भएको व्यक्ति खाइपाएको भत्ता पनि खोसिया छ। त्यो स्थितिमा फेरि सरकारले पछाडि क्याबिनेटले डिसिजन गरेर अहिले अपाङ्ग भएको व्यक्तिहरूलाई भत्ता दिइरहेको सरकारले। सरकार पक्षमा बसिरहेका जुन अब देशलाई चलाइराख्नु भएका छन् नि बहुमतको सरकार होइन यो बहुमतको सरकार हुँदै गर्दाखेरि चाहिँ के आवाजबिनहरूको आवाज चाहिँ समेटिएको छ त अहिले? अब दस्तावेजहरूमा संविधानहरूमा मौलिक हकका विधेयकहरूमा अरू कतिपय धेरै ठाउँहरूमा हाम्रा कुराहरू क्रमशः पर्दै आइरहेको कुराहरू छ। अभिलेख भइरहेछ, दस्तावेजीकरण भइरहेछ, कानुनमा परेको छ। संविधान हामीसित संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय महासन्धि पनि अनुमोदन गरिसकेका छ। ती कुरा अनुमोदन गर्ने स्वीकृत गर्ने ती बनाउने कुरामा नीति नियम बनाउने कुरामा त्यस्तो धेरै समस्या छैन हामी कहाँ। अब चाहिँ मैले अघि पनि भने कि यसलाई कार्यान्वयन गर्ने कुरा यो कार्यान्वयन गर्नेमा जस्ट आफ्नै पार्टीले पनि कति सपोर्ट गर्यो त अपाङ्गताको विषयमा चाहिँ भनौँ न अब यो कार्यान्वयन पक्षमा कतिको सहयोग गर्यो? म सांसदले हालेपछि त्यो मैले हालेपछि पार्टीले हालेकै हुन्छ। मैले सल्लाह गरेँ त्यो कुराहरूमा। त्यो गरेर चाहिँ हाउसमा चाहिँ यहाँले चाहिँ प्रेजेन्टेसन गर्नुभयो भनौँ न। मैले पछिल्लो पटक अब यो अधिकारमा काम गर्ने महिला दलित जनजाति जो पनि छ नि अधिकारमा काम गर्ने समूहहरू सांसदहरू अधिकारबाट आएका सांसदहरू तिनीहरूसित मैले कोलाबोरेसन गरेर पनि यस्ता इस्युहरूलाई अब हामीले चाहिँ जायज इस्युहरूलाई चाहिँ सत्तापक्ष र प्रतिपक्ष नभनिकन अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि सामान्य कुराकानीहरू हाम्रो हुन चाहिँ हुन्छ। अहिले यो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ पार्टीले चाहिँ कसरी उठान गरिरहेको छ त? अब तुलनात्मक रूपमा अरू पार्टीहरूको तुलनामा नेपाली काङ्ग्रेसले अब यो 11औं 12औं महाधिवेशनदेखि नै अलिकति अपाङ्ग भएको व्यक्तिहरूलाई पोजिटिभली हेरेको छ। अपाङ्गता भएका व्यक्तिहरू अब त्यति बेलादेखि नै विगतका केही महाधिवेशनहरूबाट पनि महाधिवेशनदेखि लिएर महासमिति प्रतिनिधि भएर आएको स्थितिहरू कहीँ हामी कहाँ छ। त्यो चाहिँ अब उसले आफ्नो विधानमै त्यो कुराहरू राखेर नेपालमा संविधान नआउँदै पनि ती कुराहरूलाई समाधान गर्न चाहिँ कोसिस गरेको चाहिँ थियो र त्यो हामी अपाङ्गता भएका साथीहरूले त्यो अभियानमा पार्टीभित्रै पनि निरन्तर काम गरेका के सन्तुष्टि हुनुहुन्छ त्यो पार्टीले जुन चाहिँ यहाँले पहल गरिरहनु भएको छ हैन? अब पार्टीले चाहिँ जति यहाँले माग गर्नुभएको थियो नि त्यति नदिँदाखेरि सन्तुष्टि कतिको हुनुहुन्छ? तुलनात्मक रूपमा अरू पार्टीहरूबाट प्रतिनिधि नआएको अवस्थामा हाम्रो पार्टीबाट नेपाली काङ्ग्रेसबाट त आएकै थियो। त्यसलाई तुलना त गर्न पर्यो नि त। र अरू साथीहरू अरू वामतिरका साथीहरूले पनि तपाईँहरूको पार्टीमा त यस्तो राम्रो सिस्टम छ भनेर त्यति बेला पनि भन्नुहुन्थ्यो। मैले भने कि त्यो पर्याप्त छैन। हामीले अहिले भनिरहेका छौँ हामीले चाहिँ यो संविधान बनिसके पछाडि अब बन्ने सबै पार्टीका ऐनहरूमा विधानहरूमा विशेष गरेर म काङ्ग्रेस भएको कारणले गर्दा मैले मेरो आफ्नो पार्टीको विधानमा का सबै तहमा अहिले पार्टीले 8वटा तहको परिकल्पना गरेको छ टोलदेखि केन्द्रसम्म
आठवटै तह, त्यो वडा होस्, त्यो नगर होस्, त्यो गाउँ होस्, त्यो प्रदेश होस्, त्यो केन्द्र होस्, आठवटै तहमा अपाङ्गता भएका व्यक्तिहरू कार्य समितिमा हुने कुरा क्लस्टरसहित उनीहरूलाई हुने कुरामा हामीले जोडदार रूपमा माग गरिरहेका छौँ। त्यो कुरामा हामीलाई जिल्ला सभापतिज्यूहरूदेखि लिएर अरू थुप्रै महासमिति सदस्यज्यूहरूले र केन्द्रीय कमिटीका सदस्यज्यूहरूले समेत त्यसलाई पोजिटिभली लिएर त्यो कुराहरूमा हुने कुराहरू हामीलाई तपाईँहरूको कुरा सम्बोधन हुन्छ भनेर भनिरहनु भएको छ। विश्वस्त हुनुहुन्छ कि अबको विधान संशोधनमा चाहिँ यहाँहरूको चाहिँ कुरा आउँछ? हामीले विधान बन्ने प्रक्रिया, विधानको प्रस्ताव ड्राफ्ट आउँदादेखि नै र त्योभन्दा अगाडिदेखि नै हामीले त नेपाली काङ्ग्रेसका सभापतिहरूको हेटौडाको अधिवेशनदेखि नै र त्योभन्दा अघिदेखि नै हामी यो कुरामा कन्सियस छौँ। काङ्ग्रेसको महासमितिको बैठक हुन्छ भनेपछि काङ्ग्रेसको महासमिति बैठक भनेकै विधानसभा हो, त्यसले आफ्नो विधान बनाउँछ, राजनीतिकदेखि लिएर आर्थिक लगायत थुप्रै प्रतिवेदन त्यसले पास गर्छ। हाम्रो मुख्य कुरो चाहिँ यसपटक विधानमै फोकस छौँ हामीले, र त्यतिखेरदेखि नै हामीले चाहिँ सबै पार्टीका लिडरहरूलाई हाम्रा विषयमा हामीले जानकारी गराइरहेका छौँ, भनिरहेका छौँ, फ्रिक्वेन्टली भइरहेको छौँ, भेटिरहेको छौँ। र हामीले त यो महासमिति बैठक हुनुभन्दा केही हप्ता अगाडि त सानैपाको चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको हेडक्वार्टरलाई पनि हामीले घेराउ गऱ्यौँ, हामीले त्यहाँ धरना पनि गऱ्यौँ र सभापतिज्यू, वरिष्ठ नेता लगायत सबै अरू नेताहरूले तपाईँहरूको कुरो अपाङ्गताको विषयमा सम्बोधन हुन्छ, तपाईँहरूप्रति हामी सकारात्मक छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएकै छ। भने पनि व्यवहारमा चाहिँ लागू गर्नु भएको छैन। उहाँहरूको अधिकार चाहिँ सुनिश्चित भएन भने त्यसको नतिजा के हुन्छ त? अब सबै निकायहरूमा अपाङ्ग भएको व्यक्तिहरूलाई समावेश गर्नुपर्ने कुरा संविधानले स्पष्ट लेखेको छ। प्रस्तावनादेखि लिएर विभिन्न हकहरूमा लेखिसकेपछि अब मुलुकमा बन्ने सबै सङ्घ संस्थाका विधान, त्यो चाहे बाल क्लबको होस्, चाहे आमा सभाको होस्, चाहे एउटा कुनै उसको होस्, चाहे चाहिँ पार्टीको होस्, अथवा भोलि संसदले बनाउने ऐन समेत किन नहोस्, ती सबै ठाउँ त संविधानभन्दा बाहिर जानु पाएन नि त। संविधानसित बाजिने गरी संविधानको स्पिरिट बिग्रिने गरी त कसैले पनि आफ्नो ऐन कानुन विधान बनाउन पाउँदैन नि त। जब संविधानमा हामी छौँ भने अब पार्टीको विधानमा त हामी हुनु पऱ्यो नि त। के पार्टीले संविधान हामीले बनाएको होइन भन्नु पऱ्यो? बनाएको हो भन्छ भने त त्यहाँ त हामी पनि छौँ, त्यहाँ हामी बसी फेरि यता पनि हुनु पऱ्यो। अब सबै ठाउँमा यो समावेशीको सिद्धान्त सबै ठाउँमा हुन आवश्यक छ। जे होस्, नेपाली काङ्ग्रेसले समावेशिताको हकमा चाहिँ अन्य पार्टीभन्दा चाहिँ अग्रपङ्क्तिमा छ, त्यसमा विश्वस्त हुनुहुन्छ? अन्य पार्टीको तुलनामा राम्रो छ, पर्याप्त छैन, राम्रो छ, तर पर्याप्त बनाउनलाई अहिले पनि ग्रासरुटमा धेरै अपाङ्गहरू त छन्, उहाँहरूको आवाज आउन सकेन भनेर चाहिँ हामीले सुन्छौँ। यो कतिको चाहिँ भनौँ न सान्दर्भिक छ यो स्थिति भनेको? हाम्रो अहिले वडा गाउँ टोल स्तरमा अपाङ्ग भएको व्यक्तिहरूको अवस्था दयनीय नै छ। उनीहरूले पर्याप्त शिक्षाकोमा पहुँच पनि छैन, उनीहरूलाई भौतिक पूर्वाधारदेखि लिएर उनीहरूको आफ्नै घरमै पनि शौचालय उनीहरूलाई सजिलो छैन होला। अब एकजना घरमा चाहिँ अपाङ्ग भएको आफ्नो छोरा अथवा छोरीलाई अथवा भाइ बहिनीलाई दिनभरि कुरेर बस्नुपर्ने अभिभावकहरू पनि छन्। उनीहरूले अब दिनभरि कुर्नु पऱ्यो, छोड्न मिलेन, अरू उनीहरूले पनि काम गर्न पाइरहेको स्थिति छ। त्यो थुप्रै नाजुक अवस्थाहरू चाहिँ छ। अब त्यहाँ पोषणका कुराहरूदेखि लिएर उनीहरूको स्वास्थ्य उपचार थुप्रै कुराहरू समस्या चाहिँ छ। एउटा त हाम्रो ग्राउन्ड लेभलमा समस्या छ। तर यहाँनिर अर्को के छ भन्दाखेरि हामीसित फेरि सबै जिल्लाहरूमा अपाङ्गता भएका व्यक्तिहरूका संस्थाहरू पनि छन्। अपाङ्गता भएका व्यक्तिहरूले आफैले खोलेका संस्थाहरू पनि छन्। उनीहरूले जेन तेन अब स्थानीय तहसित समन्वय गरेर कोअर्डिनेसन गरेर अलिअलि रिसोर्सहरूमा 1-1.5 लाखसम्मका रिसोर्सहरूमा केही हजारदेखि 1-1.5 लाखसम्मका केही लाखसम्मका रिसोर्सहरूमा उनीहरूले काम गरिरहेको अवस्था पनि छ। एवेरनेसका हिसाबले, अपाङ्गता अधिकारको अरू जनचेतना फैलाउने हिसाबले अथवा एसिस्टिभ डिभाइसमा सपोर्ट गर्ने हिसाबले तिनीहरूले थोरै कामहरू गरेको अवस्था अहिले अलिअलि छ। तर त्यसबाहेक अर्को एउटा ठुलो निकाय के छ भन्दाखेरि नेपालमा दात्री संस्था, विदेशी निकायदेखि लिएर मन्त्रालय समेतले पनि उसित अलिक रिसोर्स ठुलो छ। उनीहरूले अपाङ्ग भएका व्यक्तिहरूलाई काम गर्न भनेर साङ्ग भएका व्यक्तिहरूले खोलेका संस्थाहरू पनि छन्। उनीहरूसित अलिक बढी रिसोर्स छ। उनीहरूले चाहिँ रिसोर्स चाहिँ व्यापक परिचालन गर्नु भएको स्थिति पनि छ। तर जीवन स्तर ठ्याक्कै चेन्ज हुने कुरामा के चेन्ज भयो भन्ने कुरामा के कार्यक्रम गर्यो, कतिजना मान्छे सहभागी भयो भन्ने कुराको डेटा त त्यहाँ आउन सक्छ। तर ती व्यक्तिहरूको के चेन्ज परिवर्तन भयो भन्ने कुरामा त्यस्तो पर्याप्त परिवर्तन भएको स्थितिहरू, कार्यक्रम सकिएको कार्यक्रम भएको कार्यक्रममा मात्रै सीमित गराइयो भनौँ न। अपाङ्गताको लागि कार्यक्रम गराइयो, तर चाहिँ त्यसबाट के परिवर्तन भयो त भन्ने कुरा चाहिँ खोजबिन भएको छैन। केही पर्सेन्ट राम्रो पनि छ, केही पर्सेन्ट चेन्ज, तर धेरै मात्रामा त्यो जति त्यो रिसोर्सको तुलनामा जति चेन्ज आउनु पर्यो नि चेन्ज आएन। अहिले के भयो भन्दा अहिले पछिल्लो पटक सबै संस्थाहरूले, सरकारले समेत यो व्यावसायिक तालिम भन्दै विभिन्न तालिम चलायो नि त। कसैलाई कुखुरा पाल्ने, कसैलाई मौरी पाल्ने, कसैलाई चाहिँ मुढा बनाउने, कसैलाई अर्को थोक बनाउने, कसैलाई धुप बनाउने, त्यो थुप्रै तालिमहरू दियो, व्यावसायिक तालिमहरू। तर ती तालिम लिने मान्छे तालिम चाहिँ लिए,
काम गरे छैनन्। तालिम चाहिँ दियो, सङ्घ संस्थाहरू सरकारले यतिवटा तालिम अर्गनाइज गरे भनेर रिपोर्ट चाहिँ बनाए, तर त्यो तालिम प्राप्त मान्छेहरूले कामै गरे छैनन्। कम्तीमा तालिम दिइसक्यो नि त, तर काम किन गरेन कि त्यहाँको पूर्वाधार नभएर, स्रोत साधन नभएर हो? तालिम दिने निकाय सरकारले समेत पनि अब अपाङ्गहरूलाई के गर्ने भन्दा झट्ट देखिने 8-10 जना 15-20 जना मान्छेहरूलाई बोलाएर 1 हप्ताको 3 दिनको एउटा भनौँ 3 महिनाको तालिम चलायो भने त्यो चलाएको एउटा देखाउने जस्तै भनौँ न, अब काम सरकारले काम गरेछ है भनेर देखाउनको लागि मात्रै एउटा देखिने भयो त्यो चाहिँ। तर उनीहरूलाई अब त्यो कामै गर्नको लागि त एउटा मान्छेलाई बाख्रा पाल्ने तालिम दिया हो भने बाख्राको खोर, उसलाई बाख्रा किन्ने कुरा, अनि त्यसको जङ्गल ठिक छ कि छैन, घाँस कहाँबाट ल्याउँछ, ती सबै कुराहरू विचार नगरिकन हामी त ल तालिम छ आऊ भनेर तालिम दिइरहेछ नि त। अब मौरीको तालिम दिइरहेछ, उसको घरमा मौरी छ छैन, फुल छ कि छैन, अब जङ्गल छ कि छैन, त्यो त्यहाँको स्थितिको चाहिँ मूल्याङ्कन नगरिकन 100 जना मान्छेले तालिम प्राप्त गरे यो वर्ष भने 100 जना मध्ये कतिजनाले काम गरे भनेर कसैले खोज्नै गएन कि। त्यो जिम्मा त एउटा सरकारको हो नि त। त्यो जिम्मा सरकारको र तालिम प्रदायक संस्थाहरूको हो। त्यो त्यहाँसम्म उनीहरू पुग्दैन कि। त्यो अवस्थालाई चाहिँ फुलफिल गर्नको लागि के गर्नुपर्छ त? यो वर्ष 100 जना मान्छेलाई तालिम दिनको सट्टा बरु 10 जनालाई देऊ, तर 10 जनालाई काम गर्ने सधैँ आत्मनिर्भर बनाउनु पर्यो कि। हरेक मान्छेको एउटा न एउटा क्षमता हुन्छ, तर त्यो क्षमता अनुसार राज्यले जुन एउटा अपाङ्ग भएको व्यक्तिलाई चाहिँ आत्मस्वावलम्बी होइन आत्मनिर्भर बनाउनको लागि त केही प्याकेजहरू त ल्याउनु पर्थ्यो नि त। हामी त के छ भने सुरुमै अपाङ्ग भएको व्यक्ति देख्यो भने यसले घरमै पनि र बाहिर फ्यामिलीमा अथवा बाहिर समुदायदेखि लिएर राष्ट्रिय स्तरमा यसले अब केही पनि गर्न सक्दैन भन्छ कि। उसले के गर्न सक्छ भन्ने कुरा खोजेर त्यही अनुसारको सपोर्ट गर्न सक्यो भने धेरै मान्छेको जीवन स्तर सिधै चाहिँ सरकार पक्षले के देखेछ नि, अब अपाङ्गता भयो उसले काम गर्न सक्दैन, किन चाहिँ लगानी लगाउने भन्ने खालको सोच देखियो नि त होइन। कम्तीमा पनि अझै एउटा भनौँ न उहाँको क्षमता हेरेर होइन, अपाङ्गता भएको व्यक्तिहरूको क्षमता हेरेर चाहिँ एउटा सपाङ्ग जस्तो स्वावलम्बी बनाउन सकिन्छ नि त। सकिन्छ। उस्तै समूहलाई एकै ठाउँमा राखेर उनीहरूले सक्ने खालको उनीहरूलाई प्रमोट गर्न सक्ने थुप्रै सम्भावनाहरू छ। हामीले एउटा बच्चा अपाङ्ग भएको छ भने उसलाई स्कुल लैजाने कुरालाई हामीले एकदम सिधा हेरे हुन्छ कि। त्यो एउटा बच्चा स्कुल गएर पढ्नको लागि पहिला बच्चा आफै तयार हुनुपर्छ, त्यसो उसको अभिभावक तयार हुनु पऱ्यो, त्यो समुदाय तयार हुनु पऱ्यो, त्यो बाटो संरचना स्कुलसम्मको ठिक हुनु पऱ्यो, उसित बस्ने साथीहरू पनि उसित घुल्नु तयार हुनु पऱ्यो, उसलाई पढाउने सर म्याडमहरू पनि उसित तयार हुनु पऱ्यो। त्यो सबै कुरो तयार नपारिकन एउटा बच्चालाई बेन्चमा राखेपछि उसले पढ्दैन नि त। 2 दिनदेखि 3 दिन त स्कुल जान्न नि त। तालिमहरू पनि सबै कुरा त्यस्तो हो कि। अब विभिन्न जनगणना त भइरहेको छ होइन, तर अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ गुनासो आइरहेको छ कि अहिले पनि हाम्रो एकदमै भनौँ न गणनामा चाहिँ यति हुनपर्ने भन्ने कुरा चाहिँ सरकारले चाहिँ ल्याउन सकेको छैन भन्ने कुरा छ नि, कतिको जायज हो? अब यस्तो थियो, विगतका केही जनगणनाहरूमा चाहिँ अपाङ्गता भन्ने काउन्टै हुन्थेन। पछिल्लो पटक अहिले गएको 2टा जति जनगणनामा अपाङ्ग भएको व्यक्तिहरूलाई काउन्ट गर्न सुरु गरेको छ। अहिले गएको जनगणनाले 1.94 चाहिँ देखाएको हो, करिब 2% कुल जनसङ्ख्याको 2% अहिले गएको जनसङ्ख्याले देखायो। तर नेपाल जस्तो विकसनमुख यस्तो देशमा चाहिँ अब कमतीकम 10%को हाराहारीमा 10 देखि 15%को हाराहारीमा अपाङ्गता भएको व्यक्तिहरू हुन्छन् भन्ने WHO को प्रतिवेदनहरू पनि छ, अरू रिपोर्टहरू पनि छ। तर त्यो के छ भने त्यो त्यहाँ आएको छैन, काउन्टिङमा परेको छैन। अस्ति भर्खर पनि एउटा कार्यक्रममा तथ्याङ्क विभागले चाहिँ हामीले तथ्याङ्क विभागले रेकर्ड लिँदा चाहिँ हाम्रो प्रयास भरपूर्ण भएको थियो होइन भनेर चाहिँ उहाँहरूले जवाब दिनुभयो कि यो चाहिँ कमजोरी चाहिँ अब भनौँ न सरकार पक्षको त भयो भनौँ न। अब सरकार पक्षले कोसिस गरे होला, अब त्यो फारममा हामीलाई कति ठाउँ दिने भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा त्यो पनि हुन्छ। दिन खोजेको छ कि विगत केही जनगणनादेखि चाहिँ त्यो स्पेस दिन खोजिरहेको छ हामीलाई। अब गणकले पनि अपाङ्गता पहिचान गर्ने कुरा, घरको जसले चाहिँ त्यो उत्तर दिइरहेको हुन्छ उसले पनि मेरो घरमा अपाङ्ग छ है भन्ने कुरा, र अपाङ्गता पनि अब 8-10 अहिले 10 किसिमको अपाङ्गता छ। त्यो गणकले 10 किसिमको अपाङ्गता छुट्याएर यो चाहिँ यही हो हेर कानको कस्तो अपाङ्ग भएर उसले टिक्लाउन पनि सक्ने, उसले पनि त्यो कुराहरू बुझ्न चाहिँ आवश्यक छ। नत्र त्यतिकैमा अब यसो थर हेरेर यो बाहुन क्षेत्री हो कि दलित भने जस्तो अब यो महिला पुरुष के भने जस्तो त अब नामबाट त अपाङ्ग थाहा हुन्न नि त। त्यो पहिचान गर्न सक्यो भने त्यो पहिचानको लागि चाहिँ अब भनौँ न सम्बन्धित घरको फ्यामिलीले पनि सपोर्ट गर्छ, फ्यामिलीले पनि नछुटाइकन आफ्नो घरमा भएको अपाङ्ग भन्नै पर्यो। गणक जुन उसित परिचय पत्र छ, अरू डकुमेन्ट के छ नि त्यो देखाएर भयो नि यस्तो किसिमको अपाङ्ग छ है मेरो घरमा, यहाँ मेरो छोराछोरी भाइ बहिनी उसले भन्न पर्यो। गणकले पनि त्यो विषयलाई सेन्सिटिभ रूपमा हेरिदिनु पर्यो। 10 किसिमको अपाङ्गता कस्ता हुन्छ भन्ने कुरो पढेर बुझेर थाहा पारे
जानु पर्यो। आज अपाङ्गताको विषयमा कुरा गर्दै गर्दाखेरि अहिले पनि सरकार संवेदनशील छैन अपाङ्गता भएका व्यक्तिको, होइन? यहाँ त झन् संसदमा गएर आफ्नो आवाज पनि दिइसक्नु भएको छ, तर कार्यान्वयन भएको छैन भन्ने कुरा छ। अब अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि कस्तो खालको योजना ल्याउनुपर्छ अबको सरकारले? सरकारले सुरुमा त अब यो अपाङ्गताको वर्गीकरण गरेर हामीले सर्वोच्चमा पनि एउटा मुद्दा हालेको थियौँ, सबै प्रकारका अपाङ्ग भएका व्यक्तिहरूलाई आवश्यकता अनुसार सामाजिक सुरक्षा ग्यारेन्टी गरेर देऊ भनेर सर्वोच्च अदालतले चाहिँ सरकारलाई भन्दाखेरि पनि सरकारले चाहिँ सबै अपाङ्ग भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा दिन सकेका छैन। पहिलो कुरो उनीहरूलाई चाहिँ सोसल सेक्युरिटीकै कुरा हो। त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरूले गर्न सक्ने कुराहरूलाई हामीले प्रमोट गर्दै उनीहरूले के गर्न सक्छन् त्यसमा उनीहरूलाई आत्मनिर्भर बनाउँदै जाने कुराहरू पनि आउँछ। एउटा अपाङ्ग भएको व्यक्तिले के गर्न सक्छ? अब ऊ एउटा खुट्टा समस्या भएको मान्छे त बसेर दुनियाँ थोक गर्न सक्छ, अब एउटा हातको समस्या छ अर्को थोक गर्न सक्छ, अब कोही देख्दैन, कोही सुन्दैन, कोही बोल्न सक्दैन, दुनियाँ समस्या छ। तर उनीहरूको एउटा मात्रै सिस्टम समस्या हो, अरू सिस्टमले त जसको पनि काम गरेन। ती बाँकी सिस्टमले गर्ने कुराहरूमा उसलाई प्रमोट गर्ने कुराहरू रोजगारीदेखि लिएर जीविकोपार्जनदेखि लिएर अब राजनीतिकदेखि लिएर सबै तहमा उनीहरूलाई मिसाउँदै र सँगसँगै लिएर राज्य सरकार अगाडि बढ्न आवश्यक छ। यसलाई छोडेर सरकार अगाडि जान मिल्दैन, सरकार सक्दैन, तर यसलाई सरकारले बेलैमा आवश्यक तालमेल मिलाएर सम्बोधन गर्न आवश्यक छ। यदि सत्ता पक्षले गर्न सकेन भने यहाँको पार्टीले चाहिँ के गर्छ त? यो यहाँको पार्टीको भूमिका के हुन्छ? पार्टीले चाहिँ अब अहिले हामीले पार्टीको राजनीतिक दस्तावेजहरूमादेखि विधानमा यो कुरालाई अहिले सम्बोधन गर्ने कोसिस भएको छ। कार्यान्वयन हुन्छ। त्यसपछि अहिले हाम्रा सबै वडामा अपाङ्गता भएका व्यक्तिहरू नेतृत्व लिन सक्ने अब हाम्रो 753वटा चाहिँ स्थानीय तहमा हाम्रो 7,000 करिब 7,000 6,743 समथिङ वडा छन्। त्यतिवटा वडामा हाम्रा साथीहरू अब अपाङ्ग भएकै साथीहरू त्यहाँ चाहिँ पार्टीकै आधिकारिक सङ्गठित सदस्य भएर अब चाहिँ क्षेत्रीय प्रतिनिधि चुनाव जितेर आउने खालको स्थितिहरू छ। उनीहरू ती ठाउँहरूमा पनि काम गर्छन्। हामीले अहिले पार्टीका डकुमेन्टहरूमा हामीले ती कुराहरूलाई मेन्टेन गर्ने, सांसदको हैसियतले सरकारका डकुमेन्ट ऐन नियम कानुनमा ती कुराहरूलाई हामीले संशोधन गर्ने। भोलि सरकार अनुकूल हुँदाखेरि, भोलि हाम्रो चाहिँ रिसोर्समा हाम्रो एक्सेस हुँदाखेरि हामीले 1 2 3 4 गरेर अपाङ्ग भएका व्यक्तिहरूको जीवन स्तर चेन्ज हुने तरिकाले काम गर्ने आइडियाहरू पनि छ। हामी सरकारलाई पनि त्यो आइडिया दिन्छौँ, एक्जिस्टिङ सरकारलाई पनि गर्छ भने पनि गर्दैन भने पनि कुनै न कुनै दिन त हामी गर्न सक्ला नि त। त्यसो भए नेपाली काङ्ग्रेसले गर्ने जुन कार्य छ अपाङ्गताको लागि उहाँहरू ढुक्क भयो हुन्छ? नेपाली काङ्ग्रेसको सरकार हुने बित्तिकै हाम्रो त्यहाँ एक्सेस हुने बित्तिकै सरकारमा भए पनि अहिले पनि गर्नुहुन्छ? अहिले पनि हामी सरकारलाई सुझाव दिइरहेछौँ। हामी सत्ता पक्षकै सांसदज्यूहरूलाई यो गर्न पर्यो हामी सुझाव दिइरहेको छ, सरकारलाई हामी सुझाव दिइरहेछ, मन्त्रीहरूलाई हामीले भनिरहन्छौँ पनि। अब हाउसमा फ्रिक्वेन्टली भेट पनि हुन्छ, हामी भन्छौँ, उहाँहरूले गर्नुहुन्छ भने गर्नुहुन्छ, नगरे पनि अब अर्को सरकारले गर्छ अथवा त्यसकै विकल्प आउँछ। अहिले पनि स्थानीय तहमा केही स्थानीय तहहरूमा त्यसको सुरुवातहरू पनि भएकै छ। प्रदेशमा सरकारहरू पनि त्यो कामहरू गरिरहेको छ। ती कामहरूलाई कामको काम मात्रै र बजेट सक्ने काम नभइकन प्रभावकारी बनाउने कुरामा हाम्रो जोड बल रहन्छ। र पछि हाम्रो सरकार हुँदा अथवा हाम्रो रिसोर्समा एक्सेस भयो भने अथवा हामीले भोलि मन्त्रालयमा हामीले हाम्रो कुरा भन्न सक्ने, उनीहरूले सुन्ने स्थिति हुने बित्तिकै हामीले थुप्रै कुराहरू गर्न सक्छौँ। हवस् त, जनताको अधिकारमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हुन्छ, अब दिपाजी हजुरले पनि धन्यवाद, यो टेलिभिजन परिवार सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते। वर्षौँदेखि अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि समाजमा पीडित भएर जीविकोपार्जन गरिरहेका छन्। सरकारले उनीहरूलाई आत्मनिर्भर बनाउने खालको कार्यक्रम ल्याउन सकिरहेको छैन। अपाङ्गता भएका व्यक्तिहरूले पनि आफ्नो अधिकारको लागि सरकारलाई खबरदारी गरिराख्नु पर्दछ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। जनताको अधिकार कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी पुनः अर्को साता यस्तै खालका कार्यक्रमहरू, जनतासँग सरकार रहने खालका कार्यक्रमहरू लिएर यहाँहरूको माझमा उपस्थित रहनेछौँ। म दिपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्कार।